माइला दाइले आज चाहिँ लोकल भाले नयाँ वर्षको उपलक्ष्यमा यत्रो छरी पलाएको एकदम प्योर लोकल प्योर लोकल भाले लिँदै हुनुहुन्छ दाइले। आज चाहिँ नयाँ वर्षको सुरुवातसँगै आज चाहिँ भालेको शिर मात्र हेर्नु, शिर ल हेर्नुहोस्, प्योर ओरिजिनल गाउँको लोकल, एकदम लोकल 4 वर्षको एकदम प्योर लोकल 4 वर्ष ल हेर्नुहोस् साथीहरू। भनेपछि फिनिसिङ गर्नु हो। दियो हिजो बेलुका जति दिएन, किनकि हिजो बिहान बेलुकाको दोहोरा अलि होइन यो कारण यस्तो यहाँ घर बना दरबुद लान यहाँ हाल्थ्यो भने खुट्टातिर हाल्न, खुट्टा पहिला खुट्टा मात्र हाल्छ। पुरै बिजा हुनु पहिला खुट्टा हाल्ने त्यही त अलिक ढिलो पाउदिनु रहेछ क्या त। तैँले खिचकेले तपाईँलाई नि देखाउने, छरी तपाईँलाई नि देखाउने छरी छोड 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 होइन क्या कुखुरा भुत्लाउँदै हुनुहुन्छ प्योर लोकल ती। हजुर 4 वर्षको पुरानो भाले हो। लोकल त गर्दैन लोकल भाले यत्रो पहिलोचोटि देखियो। अब खेती गर्ने भएको कोदो मकै हाल्न हुन्छ। आज नयाँ वर्षको उपलक्ष्यमा आज चाहिँ लोकल अर्ग्यानिक जडीबुटी खाएको गाउँको शिवबहादुरको घरमा पाल्नु भएको 4 वर्ष पुरानो माइला दाइले एकदम गजबले भुत्लाउँदै हुनुहुन्छ। तपाईँ शिर मात्र हेर्नु, प्योर लोकल एकदम क्लिन तरिकाले सफा गर्दै हुनुहुन्छ माइल दाइले। माइल दाइले त यस्ता कुराहरू एक कुकर सुप हालेर पिउन पनि पर्छ। भात सराप सराप कुहिनाबाट झोल पिल्ने गरी झोल हालो, एक करे झोल हाल्ने, अनि एक थाल भात हालेर माथिबाट जाडोले जाने हालेर झ्याप झ्याप खाँदाखेरि यहाँबाट झोल यसरी चुनु पर्यो। खाँदाखेरि यसरी खाएर स्वाद तरिकाले खानुपर्छ। 4 वर्ष पो हो त्यो पुरानो भाले। नयाँ वर्षको दिन झोल यसरी यहाँ हाम्रो यसरी चुइयोस् के यसरी खानुपर्छ आज। अनि म खाएको खाँदाखेरि म झोल चुहाएर आज त्यस्तै खानुपर्छ। हल्का पिरो पिरो झोल, नुन चटक्क लगाएको, नुन मसला चाडा एउटा टमाटर हालेर झोल पनि स्वाङ्लो झोल कि बाक्लो झोल स्वाङ्लो झोल के खाइदिस र माइदियो भन्ने खालको यो दामी तालले हाल्नुपर्छ। जम्मै खसी जस्तो छ क्या
हिजो राँगो ढाल्नुभयो हिजो झाल्यो हिजो नि प्योर लोकल राँगो अर्ग्यानिक जडीबुटी होला राँगो पाइन्छ कि अर्ग्यानिक जडीबुटी खाएको राँगो राम्रै झाल्यो हप्तामा एउटा राँगो लगभग नभए पनि 2-3-4 दिनमा एउटा राँगो ढालिन्छ हामीले राँगा भैँसी अब सबै हुन्छ आज घर खसी काट्दै हुनुहुन्छ के को उपलक्ष्यमा होला बुवा आधा पैसाको सक्रियति भनेर छोराहरूले बुढाइ गरेर काटेर बाबालाई खाऊँ जम्मै जान मिलाएर खाऊँ भनेर काटेको हुँ हजुर हजुर ठिकै छ छोराले खुवाउने बाबालाई राम्रो हजुर हजुर अरू केही छ कि भन्नलाई भन्नु होला अरू त खोइ के छ र त्यही हो त नयाँ सालको शुभकामना दिनु सबैलाई नयाँ सालको शुभकामना छ ल माइला छोराले लोकल कुखुरा काट्दै हुनुहुन्छ नयाँ वर्षको चाड माइला छोराले आज भाले काट्न लाग्छ भाले काटिसक्यो छरी यो छरी गिरी लामो छरी हो यो त बाहिरको खोल फालिसक्यो यो अहिले पनि यत्रो छरी छ झोल पुरा लसुन प्याज अर्ग्यानिक नयाँ लसुन प्याज लसुन प्याज पकाउँदैछु हुँदैछ मैले चाहिँ भाले काट्ने यसरी भन्दा झाडीले 3 वर्ष भयो 3 वर्षको त भयो छैन 1.5 वर्षको भयो होला कि नि मान्दैन 1.5 वर्ष होइन यत्रो छरी पलाएको 1.5 वर्षले मान्छ ल यो त हुन्न त मोटो त एमाइया कति मोटो लसुन खोल्दा पलासकै सबैभन्दा लास्ट लसुन बनाउनु